child abuse bachi lai nai shoshit bachi koi katha lai cha sameteko chu maile upanyas ma upanyas katha yo talent haru sabai ma mama ghar bata matrai aako haina mero baba pani ekdamai ramro writer hununthyo ra mero ma mero chai maite ko thar chai arial ho haina aile ta husband ko thar grimiryo mama ghar chai koirala ho maile ek raat sapna dekhe malai ek sin aera bhagwati le chai aashirwad din ra sahas ko trishul diera gain sapna ma dekhe bhanera maile euta kalpanik bhaye bata gane tara maile tyo ani ek raat saraswati aine unle मलाई चाहिँ नि सबै शक्ति सबै वरिपरि समाजका जति पनि घटनाहरू छन् तिनलाई समेटेर कलम चलाऊ भनेर सरस्वतीले एउटा आशीर्वाद दिएर गएको कुरा मैले लेखेको छु के त्यो अब राम्ररी पढ्नु होला अनि मैले चाहिँ तीन त्रिदेवी भन्नु न त्रिदेवीको पार्टलाई चाहिँ मैले चाहिँ त्यो सबैलाई चाहिँ समेटेर चाहिँ मैले यो उपन्यासको सृजना गर्ने स्टार्टै मैले त्यसरी गर्न खोजे हो क्यान्सरको चाहिँ नि रोगीहरूलाई चाहिँ अफोर्ड गर्न पनि गाह्रो छ अरू औषधिहरू होइन र मैले चाहिँ नि त्यसरी सर्भाइभ भइरहेको छु फाइट गरिरहेको छु भनौँ न फाइट गरिरहेको छु कतिपटक यहाँले के माहौल लिनुभयो गाना पनि सुन्थ्यो भने अब यो भिडियो हेरेर हुन्थ्यो अहिले अब यो किताब पनि पढ्ने भन्दा सुन्नेमा पनि आएको छ त्यो पनि निकाल्ने विचार छ होइन आज एकदमै आदरणीय व्यक्तित्व दिजुहरू पनि हुनुहुन्छ र आज हजुरको यो सुन्दर निवासमा आएर हामीले किताबको बारेमा धेरै चर्चा परिचर्चा गऱ्यौँ अहिले चौतर्फी चर्चा पनि भइरहेको छ मनिषा कोइरालाले केही दिन अगाडि मात्रै यो विमोचन गर्नुभएको समाचार विशेष धेरैभन्दा धेरैले हेर्नुभएको छ र यस्तो सधैँ हाँसिरहने मान्छे यो क्यान्सर जस्तो रोगलाई त हजुर केही नसम्झिने मान्छेले यो मुस्कान हराउनुको कारण चाहिँ के हो भनिदिनुहोस् नमस्कार म फेरि एकचोटि नमस्कार गर्छु मेरो चाहिँ नि अब अहिलेसम्म त म गायिका भनेर कलिन्थेँ होइन अब अहिले चाहिँ नि लेखक भनेर पनि आएँ जस्तो लाग्यो क्या यो किताब हातमा परिसकेपछि चाहिँ विमोचन भइसकेपछि फाइनल्ली मेरो किताब चाहिँ हातमा पऱ्यो अब भन्नु पर्ला अब मेरो मात्रै होइन अब सबैजनाको हातमा पऱ्यो होला धेरैजनाले पाउनु पनि भएको छ नि बिस्तारै आउँछ बजारमा त्यो चाहिँ म यहाँ पहिले नै यहाँ जानकारी दिन चाहन्छु र हराएको मुस्कान भन्ने बित्तिकै चाहिँ मेरो नाम त स्मिता हो स्मिताको मिनिङ पनि मुस्कानै हो एउटा स्माइल हो तर मैले चाहिँ मेरो एउटा चाहिँ टार्गेट चाहिँ के राल थियो भनेसँग पहिलादेखि नै मैले आफ्नो नामको सर्ट फर्म गरेर पहिलो एल्बम पनि स्मी भनेर राखेको थिएँ होइन अनि त्यसपछि स्माइल भनेर अर्को एल्बमको नाम राखेँ अनि त्यसपछि नव स्मित मेरो हस्बेन्डको र मेरो मैले आफूले कम्पोज गरेका केही गीतहरू छन् त्यो थर्ड एल्बमको नाम चाहिँ मैले नव स्मित भनेर पनि राखेँ र मैले यो खास मैले यो नेपाली इङ्ग्लिस दुइटैमा राख्न लागेको थिएँ अनि यसको नाम हराएको मुस्कान भन्दा पनि पहिला चाहिँ मैले लस्ट स्माइल भनेर राखेको थिएँ क्या तर के भने हाम्रो नेपाली साहित्यमा चाहिँ नि नेपाली नै वर्ड चाहिन्छ नेपाली नै शब्द चाहिन्छ भनेर भन्ने भएको भएर मैले चाहिँ यो हराएको मुस्कान राखेँ तर यो मेरो नामको अनुसारले चाहिँ एउटा थिम मैले बनाएको हुँ तर यो मेरो मुस्कान हराएको भन्ने चाहिँ होइन र यो यसमा चाहिँ नि केही एउटा सन्दर्भ छ मतलब स्टोरीको एउटा हुन्छ नि एउटा फ्लो छ क्या त्यो फ्लोमा चाहिँ नि त्यो सबभन्दा सुटेबल टाइटल के हुन्छ भन्दाखेरि चाहिँ हराएको मुस्कान भनेर चाहिँ राखिया हो अब यो हराएको मुस्कान त हजुरले नाम राख्नुभयो होइन यो तपाईँको कथा होइन भन्ने कुरा त हामी स्पष्ट हुन्छौँ यो किताब हेरेरै स्पष्ट हुन्छौँ तपाईँलाई हेरेरै स्पष्ट हुन्छौँ होइन तपाईँले आफूले देखिरहेका घटनाहरूलाई जस्ताको तस्तै किताबमा उतार्नुभयो होइन त्यो कथाले चाहिँ तपाईँलाई कसरी छोयो त थुप्रै कथा हुन्छन् समाजमा थुप्रै व्यक्ति हुन्छन् ट्याक्कै यही व्यक्तिले चाहिँ तपाईँलाई कसरी छोयो यस्तो लाग्छ क्या मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि यो साहित्य भन्ने नै एउटा समाजको ऐना हो क्या समाजको ऐना जस्तो अब तपाईँ हुनुहुन्छ एउटा महिला होइन म पनि एउटा महिला हुँ अथवा मेरो अरू यहाँ हुनु अरू धेरैजना हुनुहुन्छ अहिलेभित्र होइन उहाँहरू पनि सबैजना महिलाहरूको चाहिँ एउटा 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 केही न केही कथा छ क्या सबै मान्छेको एउटा एउटा स्टोरी एउटा कथा चाहिँ छ होइन त्यो चाहिँ मैले चाहिँ के देख्छु भने समाजमा वरिपरि यो होइन कि महिला भएर महिला के अरे महिलाको लागि मात्रै मैले चाहिँ महिला मात्रै पीडित त्यस्तो भनेर बनाउन खोजेको पनि होइन तर के भनेदेखि म महिला भएको नाताले चाहिँ मैले चाहिँ वरिपरि हर महिलाहरूलाई चाहिँ आफू बनाइरहेको छु क्या सबै महिला चाहिँ मै हुँ भनेर जस्तो एउटा मैले एउटा अगाडि मैले बहिनीहरूले पढ्नु भएको छ कि छैन मैले अलिकति अगाडि चाहिँ नि उपन्यासमा चाहिँ लक्ष्मी सरस्वती र भगवतीको चाहिँ मैले इक्जाम्पल दिएको छु कि मैले एक रात सपना देखेँ त्यो पढ्नु होला मैले एक रात सपना देखेँ मलाई एकछिन आएर भगवतीले चाहिँ आशीर्वाद दिन र साहसको त्रिशूल दिएर गइन् सपनामा देखेँ भनेर मैले एउटा काल्पनिक वेबाट गरेँ तर मैले त्यो अनि एक रात सरस्वती आइन् उनले मलाई चाहिँ नि सबै शक्ति सबै वरिपरि समाजका जति पनि घटनाहरू छन् तिनलाई समेटेर कलम चलाऊ
कलम चलाउ भनेर सरस्वतीले एउटा आशीर्वाद दिएर गएको कुरा मैले लेखेको छु कि त्यो अब राम्ररी पढ्नु होला अनि मैले तिन त्रिदेवी भनौँ न त्रिदेवीको पार्टलाई चाहिँ मैले चाहिँ त्यो सबैलाई चाहिँ समेटेर चाहिँ मैले यो उपन्यासको सृजना गर्ने स्टार्टै मैले त्यसरी गर्नु खोजे हो र मैले यहाँ तिनवटा पात्र बनाएको छु मैले आफूलाई पनि पात्र बनाएको छु यो होइन कि म यो उपन्यासको पात्र होइन भन्न म मिल्दैन किनभने म पनि एउटा पात्र हुँ किनभने मैले यो सृजना गरेको हुँ नि त म एउटा पात्र किन भयो भने मैले सृजना गरेपछि मैले त्यहाँ रक्षालाई रक्षा भन्ने एउटा रिसर्चर छ तपाईँहरूले पढेपछि थाहा पाउनुहुन्छ अनि अब त्यो रक्षा भन्नेलाई चाहिँ मैले शक्तिको रूपमा लिएँ क्या मैले आफूलाई मैले सरस्वती माताको हिसाबले लिएँ किनभने मैले सृजना गरेँ त्यो सरस्वती माताले त हाम्रो सबै कला सङ्गीत साहित्य जेवा पनि सरस्वती माताको चाहिँ देन छ होइन हामी उहाँलाई सरस्वती मातालाई प्रेय नगरिकन हामी कुनै पनि काम गर्दैनौँ एउटा कलामा लागे मान्छेले होइन र त्यसमा चाहिँ अर्को चाहिँ नि मैले लक्ष्मीको रूपमा चाहिँ नि मैले गृह प्रवेश गराउँदाखेरि अब छोरी गृहलक्ष्मी हुन्छ छोरी भएको घर चाहिँ अँध्यारो हुन्छ क्या छोरीको त्यति मूल्य छ क्या छोरीको त्यति मूल्य छ र छोरी नै भोलि पर्सि गरेर त्यो आमा भन्छन् र बुहारी भन्छन् काकी भन्छन् अनेक नाता छ नि अब यहाँको धेरै डाइलगहरू छ त्यहाँ मैले नारीको लागि मैले स्वास्नी मान्छेको लागि मैले कन्भर्सेसनमा चाहिँ नि त्यो लेखेको डाइलगहरू छ त्यहाँ त्यो यो कुराहरूको चर्चाहरू पनि गरेको छ पात्रहरूले होइन मैले तिनवटा पात्र त्यो तिनवटा त्रिदेवीलाई चाहिँ मैले समेटेर चाहिँ खास यो उपन्यासको सृजना गरे त्यो कारण हो सबभन्दा पहिला चाहिँ दोस्रो कारण चाहिँ नि मैले समाजमा जति पनि घटेका घटनाहरू छन् चाइल्ड एब्युज को कुराहरू मात्र छैन यसमा मेन त सुरुमा त चाइल्ड एब्युज नै छ होइन चाइल्ड एब्युजकै कुराले चाहिँ यो स्टोरी स्टार्ट भएको छ र त्यो साइकोलोजिकल केस भएको केटीहरूको कुरा छ क्या एउटा मैले मनोविज्ञान पढाए भएर मैले ग्रेजुएसन मनोविज्ञान र नेपाली लिट्रेचर भयो मेरो दुईवटा सब्जेक्ट भयो होइन त्यो दुईवटा सब्जेक्ट लिँदाखेरि मलाई एकदम मैले कम्प्लिटली कन्ट्रास्ट सब्जेक्ट लिएँ कि जस्तो फिल भएको थियो कि मलाई मास्टर्स गर्न साइकोलोजीमा मन थियो तर मैले पाइनँ तर मलाई अहिले आएर चाहिँ मलाई के काम दियो भने चाहिँ त्यो त्यही दुईवटा सब्जेक्टले काम दियो क्या त्यसको त्यो दुईवटाको सम्मिश्रण भयो यो उपन्यास एउटा साइकोलोजी र त्यसमा चाहिँ नेपालीमा लेख्ने होइन साहित्यमा अनि साइकोलोजिकल केस भएको केटी जस्तो कति रोगहरू छन् होइन बायोपोलर डिसअर्डरहरू छ पर्सनालिटी डिसअर्डरहरू छ मान्छेले आफूलाई चाहिँ नि कहिले मानसिकतामा बिग्रिँदै गइसकेपछि मानसिक डिप्रेसनमा लेडिजहरू जब एब्युजमा पर्छ त्यसपछि त डिप्रेसनमा जान लाग्छ केटीहरूको होइन एउटा साइकोलोजी त्यो सबै कुराहरूलाई चाहिँ समेटिदिएर चाहिँ मैले त्यो केटीको मनोविकृति मनोस्थिति चाहिँ कस्तो भएर चाहिँ बिग्रिन सक्छ र फेरि काँचो माटोको केटीहरू हुन्छ 18-19-20 वर्षको उमेरमा केटीहरूको बिहा हुन्छ होइन त्यसपछि फ्यामिलीमा कन्ट्रास्ट लेभलको हाईको हाई स्ट्यान्डर्ड लो स्ट्यान्डर्डको तालमेल मिलाउन कति गाह्रो हुन्छ त्यो पनि मैले समेटेको छु यो उपन्यासमा र प्लस ट्रेडिसनल किसिमको हुन्छ नि जस्तो अब सेल पकाउने बत्ती काट्ने त्यस्तो अहिलेको जेनेरेसनहरूलाई थाहा हुँदैन कि अहिले त सोसियल मिडियाबाट केही कुरा थाहा त्यस्तो त्यस्तो पार्टहरूलाई पनि मैले समेटेको छु यो उपन्यासमा अनि त्यसले पनि अब यङ जेनेरेसनहरूलाई यस्तो पनि हुन्छ है भनेर पनि थाहा पाउने एउटा कुराहरू छ प्लस गे र लेस्बियन सोसाइटीहरू कस्तो थियो त्यतिखेर 30-35 इयर्स अगो होइन त्यस्तो कुरालाई पनि समेटेको छ यसमा मैले त्यो पार्टहरू पनि छ त्यो त्यसमा यहाँ महिला मात्रै होइन महिला मात्रै समेटेको भन्न मिल्दैन यो उपन्यास एउटा महिलाको भएको भएर महिलालाई मात्रै दुःख देखाएको छ पुरुषलाई चाहिँ नि ले चाहिँ गाली गर्न सक्ला किन सबै लोग्ने मान्छे त्यस्तो कहाँ हुन्छ मैले सबै लोग्ने मान्छेलाई गाली पनि गरेको छैन म गाली गरेँ मतलब त्यसरी मतलब ऊ पछ्याएर राखे पनि होइन यहाँ त केटा एउटा केटा गिएको पनि कुरा छ होइन ऊ पनि कसरी चाहिँ नि टर्चर भएको छ कसरी चाहिँ नि शोषित भएको छ त्यो कुराहरूलाई पनि मैले लेखेको छु र एउटा एक पाटोमा चाहिँ आध्यात्मिक जीवन कसरी बिताउँछ त्यो केटीले होइन आध्यात्मिक जीवनतिर राम्रो जीवनशैलीतिर गयो भने मान्छे राम्रो पनि भएर जान्छ एउटा काँटो माचोबाट बनेको बच्चा बालबालिका केटीहरू अब ठुलो भएर जान्छ उनीहरूलाई राम्रो सोसाइटी राम्रो समाज एउटा शिक्षामूलक समाज दियो भने र उनीहरू राम्रो पाटोमा पनि जान्छन् र विकृति त हर ठाउँमा छ हर कुरामा विकृति छ होइन त्यो सबै कुरालाई मैले यसमा समेटेको छु तर के भनेदेखि केटी एकदम निर्धो दुखी पनि मैले बनाएको होइन कि लाग्दा पढ्दा लाग्ला कि एकदम दुःख मात्रै आइलाग्यो त्यो केटीलाई भन्ने लाग्ला तर केटीमा अलिकति रिभल्टिङ भावना पनि छ क्या एउटा चाहिँ त्यो प्रतिशोध भन्दा पनि त्यसलाई स्वीकार्ने क्या त्यो च्यालेन्ज गर्ने सबै चिजलाई नराम्रो चिज छ भने त्यसलाई पनि आवाज उठाएको पनि पार्टहरू छ होइन तर यसमा समग्रमा भन्दाखेरि चाहिँ नि स्टार्टिङ चाहिँ नि एउटा चाइल्ड एब्युज बच्चीलाई नै शोषित बच्चीकै कथालाई चाहिँ समेटेको छु मैले उपन्यासमा यस्तो राम्रो चिज लेख्नु भएको छ यहाँले होइन समाजलाई चाहिँ उजागर गर्नुभएको छ तपाईँ आफै
एकदमै नेपाली समाजको उसमा हिसाबले हेर्ने भने त एकदम डर लाग्दो तर त्यो होइन हैन ले रोगमा चाहिँ अब मान्छे त कति त त्यो लाग्यो अरे भन्दा पनि फ्यान्ट भएर लड्ने खाले मान्छेहरू पनि छन् हाम्रो समाजमा त्यो रोगसँग लडिरहेको मान्छेले यस्तो सृजना पनि गर्नुभयो यो शक्ति कहाँबाट आयो जस्तो लाग्छ हजुरलाई यस्तो हुन्छ मलाई शक्ति दिने चाहिँ साँच्चै भन्ने हो भने चाहिँ फर्स्ट त म एकदम आत्मविश्वासी मान्छे छु आफै पनि होइन र त्यसबाहेक चाहिँ मलाई मेरो फ्यामिलीमा एकदम राम्रो सपोर्ट छ मेरो हस्बेन्डले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ छोराछोरी अब फ्यामिलीको हर मेम्बरले चाहिँ एउटा चाहिँ मलाई एकदमै सहयोग र उत्साह दिने डराउने त्यस्तो छैन साथीभाइहरू सबै मैले राम्रो राम्रो पाएको छु किनभने म पनि मान्छेलाई चिज गर्छु र साथीले नि मलाई चिज गर्छ क्या अनि त्यो सबै छ र प्लस अर्को कुरा के भने ममा चाहिँ मैले चाहिँ नि यत्तिको ऊर्जावान भएको साँच्चै भने म सकारात्मक छु क्या एकदमै सकारात्मक सोच छु होइन मलाई आफूलाई त्यस्तो लाग्छ मलाई चाहिँ नि कोही मान्छेसँग ईर्ष्या जलन त्यस्तो भन्ने मेरो कमै छ क्या कमै छ र प्लस मलाई बचाउन उठाउन एकदम जागृत बनाउन चाहिँ सबभन्दा फर्स्ट म सङ्गीतलाई दिन्छु होइन सङ्गीत छ मसँग र यो कला आर्ट पेन्टिङ जुन भगवान्ले मलाई अलिअलि टुक्रा टुक्रामा विभाजन गरेर दिएको छ होइन त्यो चाहिँ मैले आमाको गर्भदेखि नै पाएको भन्छु क्या म कहिलेकाहीँ मैले आमा बुवाबाट पाएको हो क्या यो गुण चाहिँ अब बाबा आमा साहित्य सङ्गीततिर भा भएर र त्यसले चाहिँ मलाई सबभन्दा चाहिँ नि जीवन्त चाहिँ त्यसले बनाउँछ क्या सक अब दुःख पऱ्यो लेखिहाल्यो राति उठ्यो भने पनि लेखिहाल्यो अनि उपन्यास लेख्ने चाहिँ मैले सोचेर लेखाएँ होइन क्या मलाई यो एकदम यो लाग्थ्यो क्या समाजमा यस्तो केटीहरू बच्चीहरू यस्तो रेप भइरहेछ ऊ भइरहेछ एब्युज भइरहेछ ह्यारेसमेन्ट भइरहेछ के लेखौँ मलाई यो सब्जेक्टमा लेखौँ जस्तो लाग्यो क्या लागेर यसले चाहिँ मलाई चाहिँ के गर्यो भनेदेखि तिमी बन्दुक नउठ मैले सानोवटा यहाँ अगाडि यसरी मेरो आफ्नो फोटोमा लेखाए पनि छु बन्दुक मैले उठाइनँ इङ्ग्लिसमा लेखाएको छु बन्दुक उठाउँदिनँ कुनै तलवार उठाउँदिनँ तर म कलम मेरो पकेटमा राख्छु र म लेख्छु भनेर मैले यहाँ लेखाएको छु क्या त्यो कलम नै चाहिँ एउटा हाम्रो सरस्वती माताले दिएको भनौँ न कलम चलाऊ अनि अन्याय अत्याचारको विरुद्ध चाहिँ आवाज उठाऊ मेरो यो उद्देश्य हो अब तपाईँको मामली भनेको कोइराला परिवार भयो होइन तपाईँका मामलीहरूले पनि यो राजनीतिमा हुनुहुन्छ होइन उहाँहरूले पनि लेख्नु भएको छ लेखक पनि हुनुहुन्छ उहाँहरू होइन अनि त्यसपछि यो जुन तपाईँ जुन क्यान्सर छ यो तपाईँको मामलीलाई पनि भएकै कुरा हो यो सबै चिज लाग्दैन मलाई मामलीबाट सरेर आयो यो लेखन पनि सरेर आयो यस्तो लाग्छ कि लाग्दैन यस्तो यो कुरा चाहिँ म एउटा भन्न चाहन्छु मैले यो उपन्यास कथा यो ट्यालेन्टहरू सबै ममा मामा घरबाट मात्रै आएको होइन मेरो बाबा पनि एकदमै राम्रो राइटर हुनुहुन्थ्यो र मेरो म मेरो चाहिँ माइतीको थर चाहिँ अरियाल हो होइन अहिले त हस्बेन्डको थर घिमिर्यो मामा घर चाहिँ कोइराला हो र यो ट्यालेन्ट चाहिँ मेरो चाहिँ गाना गायन सबै मेरो बाबामा पनि थियो आमामा पनि थियो र मेरो अर्जेल परिवारहरू चाहिँ गोर्खाको त्यतिखेर पृथ्वीनारायण शाहको पालादेखि अरियाल हो गोर्खाको अरियाल होइन अनि पृथ्वीनारायण शाहको गुरु भनेर कलिया हो अनि उदयानन्द भन्ने चाहिँ हाम्रो आदिकवि भानुभक्तभन्दा अगाडि नै चाहिँ कवि भइसकेको तर डिक्लेयर नभएको होइन त्यो उदयनन्द चाहिँ मेरो बाबाको पुर्खा होइन अनि तर अब हाम्रो अब भानुभक्तहरूको त्यो सबै चाहिँ अगाडि हुनुहुन्छ तर पनि उदयनन्दलाई पनि आदिकविमा मानिन्छ क्या अनि कविता यो लेखन चाहिँ मलाई बाबाबाट आएको डेफिनेटली मेरो बाबाबाट आएको यो र रोगको कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा जानकारी के दिन चाहन्छु भने अस्ति भर्खर मैले जेनेटिक टेस्ट गराएको छु क्या क्यान्सरको जेनेटिक टेस्ट गराएँ दिल्ली पठाएर त्यसमा चाहिँ टोटल्ली मेरो मामाघरबाट मलाई यो रोग आएको होइन यो चाहिँ प्रुफ भएको छ यो प्रुफ भयो किनभनेदेखि यो चाहिँ क्यान्सर चाहिँ म्युटेसन भयो मेरो म्युटेसन भएर चाहिँ यो क्यान्सर चाहिँ आएको हो र मेरो हर्मोन डिसब्यालेन्सले देखिएको थियो पहिला तर पछि चाहिँ नि म्युटेसन भएर चाहिँ यो क्यान्सर सानो एउटा सेलले चाहिँ यो चाहिँ निक्ल्यो होइन तर त्यसमा चाहिँ मेरो चाहिँ सबभन्दा वर्स्ट मेरो चाहिँ कुरा भन्नु पर्दाखेरि मेरो आफ्नो सबभन्दा दुर्गुण भन्नु पर्दाखेरि मैले चाहिँ अत्याधिक चिल्लो पिरो अमिलो गुलियो अनब्यालेन्स खाने एक एकबाट अचार खाने मैले कतिचोटि भनिसकेको छु होइन त्यो कुराहरू र लाइफस्टाइल अब पहिला पहिला अलिअलि केसो वाइनसाइन पनि कहिले काहीँ खाइन्थ्यो त्यस्तो लाइफस्टाइलहरू त धेरै खाने होइन तर पनि त्यसले पनि इफेक्ट गर्यो कतिपय कुराहरू र पल्युसन धुलो धुवाँ यो सबै छ नि हाम्रो इन्भाइरोमेन्टमा त्यसले गरेर चाहिँ मेरो मलाई चाहिँ त्यसले ट्रिगर गरे हो र यो चाहिँ प्रुफ के भयो भनेदेखि जेनेटिक चाहिँ मेरो मामा घरबाट चाहिँ क्यान्सर आएको होइन भन्ने प्रुफ भयो किनभने मलाई डर थियो मेरो छोरछोरीमा पनि आउला थियो भनेर तर यो चाहिँ अस्ति भर्खर डिक्लेयर भएको छ क्या यो चाहिँ एउटा सानो जिनले मान्छेको शरीरमा 1800 जिन हुँदो रहेछ 1800 जिनमा चाहिँ नि जेनेटिक भनेर यो खालि फ्यामिलीबाट भन्ने मात्रै होइन जेनेटिक धेरै कुरामा जेनेटिक हुँदो रहेछ क्या त्यो जिन चाहिँ धेरै हुँदो रहेछ त्यसमा चाहिँ एउटा सानो जिन म्युटेसन भएर मलाई मेरो यत्रो क्यान्सर आएको हो त्यो भएर मैले म मान्छेहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि जसलाई थाहा छैन चाहिँ उहाँहरूले चाहिँ सबै नियमित व्यायाम
नियमित एक्सर्साइज मेडिटेसन ध्यान जेबाट हुन्छ जेमा आफूलाई इन्जोय गर्छ त्यो काम गर्ने धुलो पल्युसन धुवामा नबस्ने अब त्यो बारहरू रेस्टुरेन्टहरूमा जाँदा हुक्का ड्रिङ्क धेरै त्यस्तो एकदम छ हाम्रो त्यसलाई चाहिँ सक्दो चाहिँ नि सकिन्छ भने अभोइड गर्ने होइन अब ड्रिङ्कर्स छ भने पनि सोसल ड्रिङ्कर्स हुने कहिलेकाहीँ खाने होइन धेरै पनि नखाने त्यस्तो त्यस्तो कुराहरू अनि त्यसपछि खानपानमा सबभन्दा ध्यान दिनुपर्छ त्यो कुरा चाहिँ सबभन्दा आउँछ एउटा स्वास्थ्य एकदमै बताइ नै हाल्नु भयो र यो हराएको मुस्कान यदि कसैले पढ्न चाहनुभयो भने चाहिँ कसरी कहाँ कहिले प्राप्त गर्न सक्नुहुन्छ हराएको मुस्कान चाहिँ अब मैले त अब छिट्टै दुई तिन दिनपछि नै मार्केटमा पठाउँदैछु होइन अनि फोन नम्बर चाहिँ म अब मेरो इन्स्टाग्राममा छोरीले राख्दैछ स्तुति घिमिरे 36 टिकटक चलाइरहेको छु मैले त्यसमा पनि म फोन नम्बरहरू दिन्छु अनि जसले चाहनुहुन्छ पढ्न चाहनुहुन्छ भन्ने मान्छेहरूले चाहिँ त्यही नम्बरमा चाहिँ नि कन्ट्याक्ट गरेर अनि हामी डेलिभरी पनि गराइदिन्छौँ प्लस अब पसलहरू सपहरूमा पनि हामीहरू चाहिँ नि यो उपन्यासलाई चाहिँ छिट्टभन्दा छिट्टै दुई चार दिनमै हामी पठाउँदैछौँ र केही मान्छेहरूले चाहिँ धेरैजनाले लगि पनि सक्नु भएको छ होइन अब यो चाहिँ नि आशा छ कि यो अझै छापियोस् होइन होइन अब हजुर मुस्कुराइरहनु भएको छ भनिदिनुहोस् यो हराएको मुस्कान चाहिँ किन पढ्ने त हराएको मुस्कान त पढ्नै पर्छ किन भनेदेखि त्यो हराएको मुस्कानलाई खोज्नु पऱ्यो नि त खोजेर अब मेरो मुस्कानतिर जाने हो मेरो त जहिले पनि मुस्कानै छ होइन तर त्यो जति हराएका महिलाहरू जति हराएका दिदीबहिनीहरू छन् नि मतलब उनीहरूको मुस्कान हराएको छ नि त्यो मुस्कानलाई हराएकोलाई चाहिँ फर्काउने चाहिँ नि हामीहरूको जिम्मा हो क्या हाम्रो समाजको जिम्मा हो हाम्रो सोसाइटीको जिम्मा हो हाम्रो हर महिला मात्र होइन हर पुरुष हर जेनेरेसन हर जेन्डर हर किसिमको मान्छेहरूको चाहिँ नि यो चाहिँ जिम्मेवारी हो कि त्यो बलात्कार अब चाइल्ड एब्युज अब हिंसा अरू यो बाहेक पनि अरू हिंसाहरू घरेलु हिंसाहरू हुन्छ लोग्ने मान्छेहरूलाई पनि हुन्छ स्वास्नी मान्छेहरूलाई पनि जसलाई पनि हुन्छ एउटा स्वास्नी मान्छेलाई मात्र भन्ने होइन सब थरीकाको मान्छेलाई हिंसा भएको छ होइन कतै न कतै कुनै तरिकाबाट त्यो सबैलाई चाहिँ हटाएर ल्याउने मुस्कान ल्याउने चाहिँ सबै हामीहरू एउटा सबल नागरिकहरूको जिम्मेवारी हो क्या गभर्मेन्टको मात्र होइन हामी सबैले पहल गर्नुपर्छ क्या यसको लागि चाहिँ यसको लागि शिक्षा सबभन्दा जरुरी हो र समाजमा शिक्षा भएन भने केही पनि हुँदैन शिक्षाले नै सबै चिज हुने हो क्या अनि शिक्षाले नै चाहिँ मान्छेको विकृतिलाई पनि ठेल्छ र अब यौन शिक्षा छैन हाम्रो सबभन्दा अर्को एउटा गहन विषय चाहिँ यौन शिक्षा दिने हामी हच्किन्छौँ क्या कसैलाई अब केही भयो भने हामी सानो कुरा भन्न पनि लाज मान्छौँ क्या अब इभन भनौँ न फ्यामिली प्लानिङको कुराहरूको कुरामा पनि अहिलेसम्म पनि हामी त्यो फ्यामिली प्लानिङको सामान चिज नाम उच्चारण गर्न लाज मान्छौँ होइन त्यो त एउटा त देखाउनु पर्ने नै चिजहरू हो जसरी हामीले चाहिँ त्यसलाई चाहिँ नि यो चिजले चाहिँ नि हामी यो यसरी जनसङ्ख्या वृद्धिमा रोक हुन्छ भन्ने एउटा सानो इक्जाम्पल दिइरहेको छु मैले यो त्यस्ता यौन शिक्षाहरूको बारेमा यो त एउटा जागरुक हुने कुरा थियो तर यो बलात्कारको कुरा पनि लुकाएर राख्छौँ नि त हामीहरू यो ह्यारेसमेन्ट भइरहेको हुन्छ सानोमा कतै मिसबिहेभ भइरहेको हुन्छ हामी बच्चीहरूको त बुद्धि नै हुँदैन हामी भन्नै सक्दैनन् क्या बच्चाहरूले त भन्नै सक्दैन ठुलो केटीहरूले पनि भन्न सकिरहँदैन क्या सकिरहँदैन त्यो नसकेको अवस्थालाई चाहिँ कसरी हामीलाई चाहिँ त्यसलाई चाहिँ नि त्यो केटीहरूको बालबालिकाहरूको बच्चाहरूको लाइलाई चाहिँ त्यता डातिर मोडेर हामी त्यसलाई जागरुक बनाउन सक भन्न सकोस् उनीहरूले त्यतिसम्मको चाहिँ नि बनाउन सक्ने हामीले तिनीहरूलाई शिक्षा दिनुपर्छ सानैदेखि त्यो जस्तो लाग्छ किताबबाट बेचेर आएको पैसा हजुरले केही सामाजिक छ छ हजुर मैले यो पनि म भन्छु अब मैले अब किताबको बेचेर कमाएर मलाई केही गर्नु भन्ने छैन किन म त अब आफ्नै जिन्दगी आफै तरिकाले चलाउने खालको मान्छे हो होइन र मलाई चाहिँ के लाग्छ भनेदेखि यो किताबको निकाल्ने अर्को उद्देश्य त्यो पनि हो मैले सिडी पनि त्यही गरेको थिएँ पहिला सिडी छाप निक्लिँदा पनि मैले थाहा छ यो सिडी निक्लिँदा पनि मैले मेरो आमाको सविता स्मृति ट्रस्टलाई चाहिँ नि रकम हस्तान्तरण गरेको थिएँ होइन अब त्यो देखाएर नदेखाएरको कुरा मात्रै हो होइन यो पालि चाहिँ त्यस्तै सिचुएसन भयो मैले बच्चालाई स्टेजमा ल्याउनै पर्ने जरुरी एकदम जरुरतमन्द बच्चा थियो त्यो होइन अनि मैले मलाई केही मैले गरेँ भने मेबी मेरो देखेर अरूले पनि त्यो सहयोग गर्छ कि
त्यो हिसाब थियो मेरो हैन र नोबल बेचेर त मैले पहिले नै म यसको पैसा चाहिँ म क्यान्सर पेशेंटलाई डोनेट गर्छु नै भन्ने थियो हैन म आफू क्यान्सरमा भएको भएर क्यान्सर पेशेंटलाई नै डोनेट गरौँ भन्ने मलाई लागेको र म अहिले पनि अब कलेक्शनमै लागिरा छु कलेक्शन होस् अनि त्यहाँ दिउँ हैन त्यो त्यो बच्चा बाहेक अरूलाई पनि कसैलाई सकिन्छ भन्ने दिउँ भन्ने आवश्यकता परेको लागि सबैले सहयोग गर्नुपर्छ र अब अहिले हजुरको अवस्था चाहिँ कस्तो छ अहिले त्यो अलिकति जानकारी दिनु न तपाईको स्वास्थ्यको मेरो स्वास्थ्य अवस्था मेरो स्वास्थ्य अवस्था त अस्ति अब नरेशीले अब लन्चमा चाहिँ दुईटा दिदी बहिनी क्यान्सर फ्री भन्नु म क्यान्सर फ्री भइसकेको छैन म चाहिँ मनिषा त भइसक्नु भएको छ म चाहिँ छैन किनभने म चाहिँ स्टिल एक वर्ष भयो मैले चाहिँ नि बोन मेटास्टेसिस क्यान्सर सफर भइरहेको छु अहिले पनि बोनमा छ र प्लस मेरो ट्रिपल नेगेटिभ ब्रेस्ट क्यान्सर हो अनि त्यो क्यान्सर चाहिँ नि अलिकति क्यान्सर ब्रेस्ट क्यान्सरमा त अलिकति हार्ड क्यान्सर भन्छ किनभने यो चाहिँ अग्रेसिभ अथवा नअग्रेसिभमा मात्रै डिपेन्ड हुने कुरा हो र मेरो चाहिँ त्यति अग्रेसिभ छैन र मलाई चाहिँ नि त्यो मेन्टेनेन्स भनेर अहिले चाहिँ त्यस्तो हार्ड केमो पनि छैन अहिले चाहिँ अहिले दुई तिन महिना रिसेन्टली चाहिँ मलाई कार्बोप्लाटिन भन्ने एउटा औषधि हालेको छ त्यो औषधि एउटा मात्रै औषधि त्यस्तो महँगो पनि छैन अफोर्डेबल छ र क्यान्सरको चाहिँ नि रोगीहरूलाई चाहिँ अफोर्ड गर्न पनि गाह्रो छ अरू औषधिहरू होइन र मैले चाहिँ नि त्यसरी सर्भाइभ भइरहेको छु फाइट गरिरहेको छु भनौँ न फाइट गरिरहेको छु कतिपटक यहाँले केमो लिनुभयो अहिले मैले पहिलाको 3 वर्ष अगाडि त मैले एकदम हार्ड केमो लाउँथेँ होइन रेडिएसन पनि दिएको हर्मोन थेरापी पनि चलाएको त्यसले चाहिँ मलाई एकदम गाह्रो गर्थ्यो 21 दिनको रोटेसन थियो होइन त्यसपछि म केही समय अलिकति फ्री राम्रो भए फलोअपमा गइरहेको थिएँ अहिले चाहिँ मेरो 1 वर्षदेखि चाहिँ मेरो लङ्सको वरिपरि पनि अलिकति पानीहरू जमेर पानीहरू निकै निकालेको हो होइन अनि त्यसपछि चाहिँ म त्यो टाइम चाहिँ म अलिकति लास्ट इयर चाहिँ म अलिकति धेरै गलेको थिएँ कि म त्यहाँ यताबाट यता पनि मैले पहिला पनि भनेको थिएँ निस्किन सक्दिनँ थिएँ होइन तर मैले आफूलाई मोटिभेट गर्न चाहिँ मैले टिकटक चलाएँ क्या टिकटक चलाएपछि मैले अनि त्यसले मलाई मोटिभेट चाहिँ मलाई टिकटकले अब सोसियल मिडिया भनौँ न अब सोसियल मिडियाको केही कुराहरूले चाहिँ मलाई मोटिभेट गर्यो र मलाई अलिकति इन्करेज गर्यो म्युजिक थियो अरूभन्दा पनि म्युजिक थियो र त्यसले गर्यो र अहिले चाहिँ नि मैले 1 वर्षदेखि चाहिँ के म कन्टिन्यू छ मेरो एभ्री हप्ता के कन्टिन्यू अहिलेसम्म त मैले लगभग मेरो 38-40-50 जति भयो होला पचासपल्ट त्यही मलाई अहिले अलिकति माइल्ड छ अहिले 6-7 महिनाले चाहिँ मेरो 4-5 महिनाले चाहिँ अलिकति माइल्ड औषधि राखिदिएको छ मेन्टेनेन्स भनेर राखेको छ क्या र पहिलाको जुन अर्को 2 औषधि थियो त्यसले चाहिँ मेरो ब्लड हेमोग्लोबिन घटाउँथ्यो अनि त्यसपछि व्हाइट ब्लड सेल घटाउँथ्यो प्लेटलेट घटाउँछ त्यसले चाहिँ बोन म्यारोलाई गाह्रो हुन्छ भनेर डक्टरले हटाउनु भयो र त्यो टाइममा मेरो हेमोग्लोबिन कम भएर मैले 8 जति चाहिँ मैले ब्लड पनि चढाएँ 4 महिनाको दौरान 8 होइन तर म निराश चाहिँ भइनँ किनभने मलाई त मलाई के लाग्थ्यो भने मेरो शरीरमा त विभिन्न मान्छे एउटा कुनै बलियो मान्छेहरूको कुनै एकदम कोही मान्छेहरू चाहिँ एकदम ज्ञानी मान्छेहरू हुन्छ नि अब नलेज भएको मान्छेहरू पऱ्यो होला नि जस्तो लाग्छ क्या मलाई नलेज भएको मान्छे एकदम बल भएको मान्छेले चाहिँ मलाई चाहिँ नि त्यो मोटिभेट गरिदिइरहेछ त्यो औषधिले चाहिँ भनौँ न ब्लडले चाहिँ मेरो शरीरमा दौडिरहेछ कुन जात कुन के धर्म भन्ने छैन क्या सबै ब्लड मेरो शरीरमा दौडिरहेछ त्यो त्यसले चाहिँ मलाई मोटिभेट गराएको छ क्या अझ पनि मलाई बचाइरहेछ त्यो मान्छेहरू जसले दान गर्नुभएको छ त्यही कारणले गर्दाखेरि पनि हजुर एकदम हँसिली खुसीले देखिनुहुन्छ त्यही भएर अस्ति नर्सदाई झुकिएर पनि लाग्दैन नि त मान्छे त्यो भएको छ भनेर पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर र यो किताब सबैको हातमा मुस्कान हरा यदि मुस्कान हराएको छ भने पनि मुस्कान फिर्ता लिएर आउनुको लागि यो किताब पढ्नै पर्छ हजुर ल धन्यवाद अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेर्नुहुने तपाईँलाई माया गर्नुहुने दर्शक मलाई माया गर्ने दर्शक अब टेलिभिजनबाट हेर्नु होला कतिले यो अनलाइन न्युजमा पढ्नु होला र म चाहिँ मेरो गाना सुनिदिनु भएको थियो त्यसरी नै अझ त्यो बढी किसिमले चाहिँ मेरो किताब पढिदिनुहुन्छ किनभने पढ्ने अलि पढ्ने चाहिँ अलिकति कम छ मान्छेहरूमा होइन अहिले जस्तो यो हेरेरै चाहिँ मान्छेहरू जे कुरा पनि अब गाना पनि सुन्थ्यो भने अब यो भिडियो हेरेर हुन्थ्यो अहिले अब यो किताब पनि पढ्ने भन्दा सुन्नेमा पनि आएको छ त्यो पनि निकाल्ने विचार छ होइन तर चाहिँ मलाई चाहिँ नि यो किताब चाहिँ मैले पढिदिनुहोस् सबैजनाले र मलाई राम्रो प्रतिक्रिया दिनुहोस् र मैले अरूहरू पनि उपन्यासहरू लेखिरहेको छु बेडमै बसी लेखिरहेको छु त्यो अर्को उपन्यासहरूलाई पनि मैले चाहिँ नि फेरि ल्याउने चाहिँ जमर्को गर्दैछु र यो उपन्यासलाई माया गरेर पढिदिनु होला मलाई राम्रो प्रतिक्रिया दिनु होला भन्ने चाहन्छु हस् त धन्यवाद हजुर यो महत्त्वपूर्ण समय थ्याङ्क यू भाइ कानीको लागि